Hello students, welcome to Chem Bio lectures. Today we are going to study normality and molarity. Okay, normality, molarity and relation between normality and molarity. Also we are discussing some numericals problem. So let's start from normality. So what is normality? Normality भने के हो? यो हाम्रो क्लास 12 ग्रेड 12 को भोल्युमेट्रिक एनालाइसिस को भेरी इम्पोर्टेन्ट टर्म हो जसलाई हामी कन्सन्ट्रेसन को टर्म पनि भन्छौं. सो नर्मालिटी क्यापिटल एन, इट इज डिनोटेड बाइ क्यापिटल एन एन्ड इट इज द टर्म अफ द कन्सन्ट्रेसन. ओके, सो व्हाट इज नर्मालिटी? Normality is number of gram equivalent, yes, number of gram equivalent present in volume of solution in liter. Yes, so यसलाई हामी के भन्छौं? Normality. नम्बर अफ ग्राम इक्विभ्यालेन्ट. सो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हामीले अगाडिको क्लासमा इक्विभ्यालेन्ट वेटको अगाडिको भिडियोमा पढिसकेका छौं, जहाँनिर नम्बर अफ ग्राम इक्विभ्यालेन्टको टर्मलाई हामीले इक्विभ्यालेन्ट वेटसँग रिलेट गराएर नम्बर अफ मोलसँग रिलेटेड गराएर चाहिँ एक्सप्लेन गरिसकेका छौं. सो यदि नम्बर अफ ग्राम इक्विभ्यालेन्टमा कन्फ्युजन छ भने त्यो भिडियो चाहिँ हामीले एकचोटि हेर्नुपर्ने हुन्छ. सो यसको लागि हामीले अब फर्मुला लेख्छौं. नर्मालिटी इक्वल्स टु नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट. हैन, यसमा चाहिँ सोल्युट नम्बर अफ ग्राम इक्विभ्यालेन्ट के हुन्छ? सोल्युट चाहिँ कति भोल्युम अफ सोल्युसनमा छ त्यसलाई हामी के भन्छौं? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट. ओके, यहाँनिर भोल्युम छ, यसमा चाहिँ कति ग्राम इक्विभ्यालेन्ट, ओके, कति ग्राम इक्विभ्यालेन्ट प्रेजेन्ट छ. सो नर्मालिटी मिन्स नम्बर अफ व्हाट? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट. सोल्युट को ग्राम इक्विभ्यालेन्ट हेर्ने हो के, र भोल्युम अफ सोल्युसन इन लिटर, यसलाई भन्छ हामी नर्मालिटी. सो भेरी सिम्पल छ, ग्राम इक्विभ्यालेन्ट डिभाइड बाइ भोल्युम इन लिटर. र नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट. यस, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट मिन्स weight in gram divided by equivalent weight. Yes, number of gram equivalent means weight in gram divided by equivalent weight. So यो फर्स्ट इक्वेसन हामी के लेख्न सक्छौं? अब नर्मालिटी इक्वल्स टु weight in gram, yes, weight in gram divided by equivalent weight into, yes, यसको टर्मलाई हामीले लेख्यौं weight in gram divided by equivalent weight and volume of solution in liter. Yes, solution केमा आउनु पर्यो? लिटरमा. भोल्युम केमा आउनु पर्यो? लिटरमा. र हामीलाई थाहा छ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको 1 ग्राम इक्विभ्यालेन्ट अफ एनी एसिड 1 ग्राम इक्विभ्यालेन्ट अफ एनी एसिड कम्प्लिटली रियाक्ट विथ 1 ग्राम इक्विभ्यालेन्ट अफ बेस. सो त्यो टर्म हामीले पढिसकेका छौं. सो यो आयो हाम्रो नर्मालिटीको लागि फर्मुला. यस, यो पनि हाम्रो लागि फर्मुला भयो. यही फर्मुलाबाट हामीले यो फर्मुला लेख्यौं र यसलाई अझ हामी एक्सप्रेस गर्न सक्छौं. यसमा हेरौं, वेट इन ग्रामलाई मैले के लेखेँ भन्दाखेरि नर्मालिटी, यस, नर्मालिटी इक्वल्स टु वेट इन ग्रामलाई मैले W लेखेँ डिभाइडेड बाइ इक्विभ्यालेन्ट वेटलाई क्यापिटल E र भोल्युम इन लिटरलाई क्यापिटल V लेखेँ. र यसबाट हाम्रो फर्मुला पनि हेरौं, W इक्वल्स टु NEV. ओके, कहिले चाहिँ हामीलाई के भन्छ? नर्मालिटी दिन्छ, भोल्युम दिन्छ, इक्विभ्यालेन्ट वेट दिन्छ र हामीलाई अमाउन्ट सोधिरहेको हुन्छ. सो यसलाई हामी W इक्वल्स टु NEV बाट पनि क्याल्कुलेट गर्न सक्छौं. नर्मालिटी सोध्यो भने त हामी यही इक्वेसन युज गर्छौं, तर वेट सोध्यो भने हामी यसलाई डाइरेक्ट यसरी पनि लेख्न सक्छौं. यदि हामीलाई भोल्युम लिटरमा दियो भने, ml मा दियो भने डिभाइड बाइ 1000 गरेर हामी केमा कन्भर्ट गर्छौं त? लिटरमा कन्भर्ट गर्छौं. सो यसरी हामी क्याल्कुलेट गर्छौं. सो यो भयो नर्मालिटी, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट प्रेजेन्ट इन भोल्युम अफ सोल्युसन इन लिटर. सो यसको लागि एउटा क्वेशन्स हेरौं. एउटा क्वेशन्स, ओके, एउटा क्वेशन्स लेखौं. क्याल्कुलेट द normality of
0.49 gram of H2SO4 in 250 ml solution. 250 ml solution. हामीलाई के क्याल्कुलेट गर्नु छ? नर्मालिटी कसको? H2SO4 को, सल्फ्युरिक एसिड. यस, र यसको वेट दिएको छ हामीलाई 0.49, W इक्वल्स टु 0.49 र भोल्युम कति छ हामीसँग? 250 ml. यस, 250 ml. र नर्मालिटीको लागि वेट दिएछ, भोल्युम दिएछ भने हामी फर्मुला युज गर्न सक्छौं, वेट इन ग्राम डिवाइड बाइ इक्विभ्यालेन्ट वेट इन्टु भोल्युम अफ सोल्युसन इन लिटर. अथवा हामी W इक्वल्स टु NEV पनि लेख्न सक्छौं, अथवा W इक्वल्स टु NEV यदि भोल्युम ml मा छ भने डिवाइड बाइ 1000 लेख्छौं. सो यहाँनिर मैले लेखेँ नर्मालिटी वेट इन ग्राम कति छ? 0.49 डिवाइडेड बाइ इक्विभ्यालेन्ट वेट. इक्विभ्यालेन्ट वेट कति छ हामीसँग? H2SO4. यस, H2SO4 भनेपछि मोलिकुलर वेट कति यसको? 98. यस, र यहाँनिर H2 छ भन्नुको मिनिङ यहाँनिर बेसिसिटी कति छ? 2 छ. बेसिसिटी इज 2, सो डिवाइड बाइ 2. मोलिकुलर वेट डिवाइड बाइ भ्यालेन्सी फ्याक्टर. एसिडको लागि बेसिसिटी कतिवटा H प्लस छ. ओके, र यसबाट हाम्रो 49. दिस इज इक्विभ्यालेन्ट वेट. यस, हामीले इक्विभ्यालेन्ट वेटको टर्मलाई चाहिँ बुझ्नै पर्छ. इक्विभ्यालेन्ट वेटको टर्मलाई हामीले बुझेन भने यो नर्मालिटी मोलारिटीको इक्वेसन्सहरूलाई सल्भ गर्न गाह्रो हुन्छ. सो इक्विभ्यालेन्ट वेटमा कन्फ्युजन छ भने हामीले अगाडिको भिडियोमा त्यो पनि राखेका छौँ. ओके, 0.49 डिवाइड बाइ इक्विभ्यालेन्ट वेट 49 एन्ड भोल्युम कति छ? भोल्युम 250. यस, अब यसलाई हामी लिटरमा लानु पर्यो, डिवाइड बाइ 1000 and this is 4. yes, then we can say यो कति भयो? 0.49 into 4 divided by 49. yes, so यसलाई हामी क्याल्कुलेट गर्दाखेरि कति आउँछ? so I can write here as 0 and 49 divided by 100. yes, 49 100s are 49. so 4 divided by 100 means 1 divided by 24, which means 0.04 normality. yes, so concentration कति आयो त? 0.04 normality. 0.49 ग्राम H2SO4 250 ml मा हामीले राखेका छौं भने त्यतिखेरको कन्सन्ट्रेसन H2SO4 कति हुन्छ? 0.04. सो यसरी हामी नर्मालिटी क्याल्कुलेट गर्छौं. ओके, ओके, नेक्स्ट क्वेशन हेरौं. अब वेट क्याल्कुलेट गरौँ. वेट calculate the amount of NaOH present in 150 ml of 0.5 normal NaOH. okay, calculate the amount of NaOH. amount means W equals to what? Present in 250 ml. yes, volume is 250 ml. normality is we have 0.5 normality. yes, यसमा हामी इक्विभ्यालेन्ट वेट को टर्मलाई युज गर्नुपर्छ. इक्विभ्यालेन्ट वेट अफ NaOH को लागि इक्विभ्यालेन्ट वेट कति हुन्छ? यसको लागि मोलिकुलर वेट 40 डिवाइड बाइ एसिडिटी 1, so 40. so we have formula W equals to NEV divided by 1000. so हामीले 1000 डिवाइड बाइ किन गर्यौं भन्दाखेरि भोल्युम हाम्रो के छ? मिलिलिटर मा छ. so normality is 0.05 into equivalent weight 40, volume is 250 divided by 1000. yes, 4 10s are, yes, then we can say 5 gram. 5 gram NaOH present in 250 ml 0.5 normal NaOH. okay, 0.5 normality NaOH 250 मा बनाउनु छ भने हामीले के गर्नु पर्यो? 5 ग्राम. ओके, हामीले के गर्नु पर्यो त? यहाँनिर ओके, यहाँनिर हामी 5 ग्राम के राख्नु पर्यो? NaOH राख्नु पर्यो र यसमा 250 ml के राख्नु पर्यो? वाटर राख्नु पर्यो. यहाँ वाटर राखेपछि यो कन्सन्ट्रेसन चाहिँ कति हुन्छ त?
0.5 normality of NaOH. Okay. अब नर्मालिटी अब डिफ्रेन्ट टर्ममा हामीलाई चाहिँ एक्सप्रेस गरिरहेको हुन्छ नर्मालिटीलाई. सो हामीले भन्यौं नर्मालिटी मिन्स नम्बर अफ ग्राम इक्विभ्यालेन्ट प्रेजेन्ट इन 1 लिटर अफ भोल्युम अफ सोल्युसन इन लिटर. तर यदि कहिलेकाहीँ हामीलाई चाहिँ नर्मालिटीको एक्सप्रेसनमा एउटा आइदिन्छ नर्मल सोल्युसन. के हो नर्मल सोल्युसन भनेको? नर्मल सोल्युसन हामी 1n लेख्छौँ, n मात्र पनि लेख्छौँ र 1n पनि लेख्छौँ. यसको मिनिङ के हो त भन्दाखेरि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट डिभाइड बाई भोल्युम अफ सोल्युसन इन लिटर छ. यसको मिनिङ 1 ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट, 1 ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट प्रेजेन्ट इन 1 लिटर अफ सोल्युसन. 1 ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट प्रेजेन्ट इन 1 लिटर अफ सोल्युसन. कति लिटरमा? 1 लिटरमा. 1 लिटरमा हेर्ने. ओके. त्यस्तै गरेर अर्को आउँछ बाइनर्मल सोल्युसन. बाइनर्मलको मिनिङ, बाइनर्मल भनेको 2n. यसलाई हामी कसरी डिफाइन गर्छौँ? 2 ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट प्रेजेन्ट इन 1 लिटर अफ सोल्युसन. 2 ग्राम 1 लिटरमा प्रेजेन्ट छ, 2 ग्राम इक्विभ्यालेन्ट. ओके. त्यस्तै गरेर सेमी नर्मल आउँछ. सेमी नर्मल, यस, सेमी नर्मल भनेको 1/2n, 1/2 ग्राम इक्विभ्यालेन्ट, 1/2 ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट प्रेजेन्ट इन 1 लिटर अफ सोल्युसन. ओके. एन्ड अरू पनि धेरै आउँछ यहाँनिर. जस्तै हामीसँग आउँछ पेन्टी नर्मल सोल्युसन. ओके. पेन्टी नर्मल सोल्युसनमा 1/5 हुन्छ, 1/5 नर्मालिटी. त्यस्तै गरी पेन्टा नर्मलमा हुन्छ 5n. एकदम धेरै कमनली आउने डेसी नर्मल भनेको 1/10 नर्मालिटी. ओके. हामी सबैले एक्सप्लेन गर्न सक्छौँ, डिफाइन गर्न सक्छौँ, टर्मलाई बुझ्न सक्छौँ. 1/10 ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट प्रेजेन्ट इन 1 लिटर अफ सोल्युसन. यस. त्यस्तै गरेर डेका नर्मल भनेको 10n. त्यसै गरी सेन्टी नर्मल भनेको सेन्चुरी, सचिन तेन्दुलकर. यस, सेन्चुरी 1/100 नर्मालिटी. यसलाई भन्छ हामी सेन्टी नर्मल सोल्युसन. सो यस्तो टर्ममा चाहिँ हामीलाई नर्मालिटी एक्सप्रेस गरेको हुन्छ. यसलाई हामी डिफाइन पनि गर्न सक्छौँ र कहिलेकाहीँ हामीलाई कन्सन्ट्रेसन चाहिँ डेसी नर्मल छ भन्नुको मिनिङ द कन्सन्ट्रेसन इज 1/10 नर्मालिटी. ओके. ओके. यसमा एउटा क्वेसन्स हेरौँ. क्यालकुलेट द amount of Na2CO3 sodium carbonate Na2CO3 present in 500 ml of 0.5 gram 500 ml of 500 ml of डेसी नर्मल सोल्युसन. यस्तो हामीलाई दिन्छ. हामीलाई क्यालकुलेट गर्नु छ अमाउन्ट. ओके. नर्मालिटी हामीलाई दिएको छ डेसी नर्मल. सो डेसी नर्मल भन्ने बित्तिकै हामीले के कुरा बुझ्नु पर्यो? द कन्सन्ट्रेसन इज 1/10. सो नर्मालिटी इक्वल्स टु वाट? 1/10n. ओके. एन्ड वेट वी हेभ टु क्यालकुलेट. भोल्युम इज 500 ml, 500 ml छ. त्यस्तै गरेर इक्विभ्यालेन्ट वेट. अब यहाँनिर इक्विभ्यालेन्ट वेटको टर्मलाई हामीले यहाँनिर एक्सप्रेस गर्नु पर्यो. Na2CO3 को इक्विभ्यालेन्ट वेट कति हुन्छ? मोलिकुलर वेट 106 डिभाइड बाई 2, टोटल क्याटायन 2. यस. देन वी क्यान से 53. सो हामीलाई थाहा छ फर्मुला. वेट आयो भने W इक्वल्स टु NeV/1000. 1000 किन गरेको? 500 ml छ. सो यसबाट नर्मालिटी छ हामीसँग 1/10 भनेको 0.1 इन्टु इक्विभ्यालेन्ट वेट इज 53. त्यस्तै गरी भोल्युम 500 डिभाइड बाई 1000 2. यस. देन यू क्यान क्यालकुलेट हियर 5.3 डिभाइड बाई 2. यसको यो क्यालकुलेसन गर्दा 2 यस 13 2.65. दिस इज द अमाउन्ट.
2.6 ग्राम 2.65 ग्राम of Na2CO3 present in 500 ml of डेसिनर्मल सोल्युसन 500 ml को डेसिनर्मल बनाउनु पर्यो कसको Na2CO3 को 500 ml मा बनाउनु पर्यो हामीले हैन 500 ml मा हामीले चाहिँ के बनाउनु पर्यो त डेसिनर्मल सोल्युसन बनाउनु पर्यो Na2CO3 को भने Na2CO3 कति वेट गर्नु पर्यो 2.65 वेट गर्नु पर्यो र यसलाई हामी 500 ml मा राख्नु पर्यो यसरी बनेको कन्सन्ट्रेसन कति हुन्छ डेसिनर्मल सोल्युसन हुन्छ ओके यो भयो कन्सन्ट्रेसन नर्मालिटी को डिफरेंट टर्म को एक्सप्रेसन अब हेरौँ मोलारिटी सो व्हाट इज मोलारिटी नर्मालिटी को बेस्ट फ्रेंड नर्मालिटी को टर्म आएपछि नर्मालिटी को बेस्ट फ्रेंड आउँछ इक्विभ्यालेन्ट वेट के आउँछ इक्विभ्यालेन्ट वेट जब मोलारिटी आउँछ मोलारिटी आएपछि के आउँछ भन्दाखेरि मोलिकुलर वेट आउँछ नर्मालिटी आउँदाखेरि इक्विभ्यालेन्ट वेट मोलारिटी आउँदाखेरि मोलिकुलर वेट ओके र मोलारिटी लेख्नु भन्दा अगाडि हामीले यसलाई हामी यसरी एक्सप्रेस गरेका थियौं W डिवाइड बाइ E इन्टु V यस र यहाँनिर मैले यसको युनिट लेखेँ ग्राम डिवाइड बाइ इक्विभ्यालेन्ट वेट इन्टु यसको युनिट लेखेँ लिटर सो ग्राम पर लिटरमा पनि हामी लेख्न सक्छौं ग्राम पर लिटर दिस इज अल्सो कन्सन्ट्रेसन यो कन्सन्ट्रेसन ग्राम पर लिटर पनि कन्सन्ट्रेसन हो यसमा आउँछ हाम्रो नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट यो पनि हामी नर्मालिटीमा लेख्न सक्छौं ओके सो नर्मालिटी आयो भने इक्विभ्यालेन्ट वेट आउँछ नर्मालिटी आयो भने ग्राम इक्विभ्यालेन्टको टर्म आउँछ सो अब हेरौँ मोलारिटी सो व्हाट इज मोलारिटी क्यापिटल M नर्मालिटी क्यापिटल M मोलारिटी क्यापिटल M ओके नाउ मोलारिटी भनेको नम्बर अफ मोल्स of solute present in volume of solution in liter okay volume of solution in liter number of moles divided by volume of solution in liter mole per liter is the molarity so you can say molarity M equals to number of moles divided by volume of solution in liter okay volume of solution in liter now we know the formula of number of moles weight ko term ma weight in gram divided by molecular weight yes number of moles भनेको weight in gram divided by molecular weight into volume in liter so molarity को फर्मुला हामी लेख्दै छौं weight in gram divided by molecular weight भनेको number of moles so यहाँनिर के हुने भयो त अब weight in gram divided by molecular weight into volume in liter यसबाट आएको के हुन्छ मोलारिटी हुन्छ ओके र यसलाई पनि हामी ग्राम पर लिटर मा निकालौं यसको पनि ग्राम पर लिटर निकाल्नु यहाँनिर ग्राम छ यहाँ लिटर छ ग्राम पर लिटर यो मोलिकुलर वेटलाई यता लिएर आउँदा के हुन्छ त ग्राम पर लिटर हो यो टर्म इक्वल्स टु मोलारिटी इन्टु मोलिकुलर वेट मोलारिटी इन्टु के हुने भयो त मोलिकुलर वेट ओके दुईवटा टर्म आयो नर्मालिटी र मोलारिटीमा दुईवटा टर्म आयो नर्मालिटीमा आयो ग्राम पर लिटर भनेको नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट मोलारिटीमा आयो ग्राम पर लिटर भनेको मोलारिटी इन्टु मोलिकुलर वेट ओके यो ग्राम पर लिटरलाई हामीले इक्वल मानौं ओके यसलाई हामी अब रिलेसन भन्छौं रिलेसन बिट्विन नर्मालिटी एन्ड मोलारिटी यस नर्मालिटी र मोलारिटी को अब रिलेसन हेरौं ओके रिलेसन हेरौं यहाँनिर ग्राम पर लिटर नर्मालिटी इन्टु व्हाट इक्विभ्यालेन्ट वेट इक्वल्स टु ग्राम पर लिटर भने मोलारिटी इन्टु मोलिकुलर वेट मोलारिटी इन्टु मोलिकुलर वेट नाउ नर्मालिटी क्याल्कुलेट गरौँ नर्मालिटी इक्वल्स टु मोलारिटीलाई मैले क्यापिटल M लेखेँ क्यापिटल M इन्टु
molecular weight divided by equivalent weight. Yes, यो टर्म आयो मोलिकुलर वेट डिवाइड बाई इक्विभ्यालेन्ट वेट. इक्विभ्यालेन्ट वेट यता गयो. ठिक छ, क्लियर छ. अब यहाँनिर नर्मालिटी इक्वल्स टु मोलारिटी इन्टु यान लेखेँ. ओके, यो यान भनेको के हो त? भ्यालेन्सी फ्याक्टर. यान इज अ भ्यालेन्सी फ्याक्टर. ओके, र हामीले अगाडि इक्विभ्यालेन्ट वेटमा के पढाएको थियौँ? इक्विभ्यालेन्ट वेट इक्वल्स टु मोलिकुलर वेट डिवाइड बाई भ्यालेन्सी फ्याक्टर यान. यस, यो भ्यालेन्सी एसिडको लागि बेसिसिटी, बेसको लागि एसिडिटी, सालको लागि टोटल क्याटायोन. यस, अक्सिडाइजिङ एजेन्ट रिड्युसिङ एजेन्टलाई चेन्ज इन अक्सिडेसन नम्बर, यसबाट आउँछ. सो यसलाई हामीले याद गर्नु पर्यो. नर्मालिटी इक्वल्स टु याम इन्टु यान. सो नर्मालिटी इक्वल्स टु मन. याम इन्टु यान भनेपछि के भयो त? मन भयो. मन. ओके, नर्मालिटी भनेको के रहेछ? मन. याम इन्टु यान. ओके, र यो नर्मालिटी र मोलारिटीमा, ओके, नर्मालिटीको यो यानको भ्यालु 1 भन्दा कम हुँदैन. यो यानको भ्यालु 1 भन्दा कम हो. 1 भयो भने के हुन्छ? इफ यान भ्यालेन्सी फ्याक्टर इज 1 देन नर्मालिटी इक्वल्स टु मोलारिटी. यदि यानको भ्यालु 2 छ भने के हुन्छ? नर्मालिटी इक्वल्स टु याम इन्टु 2 हुन्छ, भनेको 2 याम हुन्छ. यस, भन्नुको मिनिङ यामको कन्सन्ट्रेसन के छ? कम छ. सो नर्मालिटी र मोलारिटी हामीले क्यालकुलेट गरेर हेर्ने भने यो कि इक्वल आउँछ कि नर्मालिटी धेरै आउँछ. मोलारिटी भन्दा नर्मालिटी कम हुँदैन. ओके, नर्मालिटी र मोलारिटी बराबर हुन सक्छ, तर नर्मालिटी भन्दा मोलारिटी बढी हुँदैन. नर्मालिटी नै बढी हुन्छ. दुईटा कन्डिसन बराबर हुन सक्यो. यस, अर्को नर्मालिटी बढी हुन्छ. दुईटा कन्डिसन 1 भयो भने मात्र के हुन्छ? बराबर हुन्छ. ओके, एउटा क्वेशन्स हेरौँ. सो रिलेसन पढ्यौँ हामी नर्मालिटी र मोलारिटीको. नर्मालिटी इक्वेसन्सहरूमा धेरै युज हुन्छ. सो एउटा क्वेशन्स हेरौँ. रिलेसन बिट्विन नर्मालिटी र मोलारिटीलाई चाहिँ क्लेरिफाई गर्ने. ओके, क्वेशन्स हामीसँग क्यालकुलेट द normality of 0.1 n H2SO4. 0.1 n H2SO4. हामीलाई के क्यालकुलेट गर्नु छ? नर्मालिटी. नर्मालिटी अफ 0.1 m मोलारिटी, मोलार H2SO4. ठिक छ, हामीलाई थाहा छ नर्मालिटी कस्तो के हो त? के हो त? मन. यसलाई हामी के लेख्छौँ? याम इन्टु यान. यस, यान इक्वल्स टु वी हेभ टु क्यालकुलेट नर्मालिटी. मोलारिटी छ हामीसँग 0.1 एन्ड यान भ्यालेन्सी फ्याक्टर फर H2SO4. H2SO4 को लागि भ्यालेन्सी फ्याक्टर कति हुन्छ? 2. H2SO4 मा कतिवटा H प्लस छ? 2वटा H प्लस छ. यस, सो इन्टु 2 भनेपछि कति आयो त? 0.2 नर्मालिटी. 0.1 मोलारिटी H2SO4 इक्वल्स टु 0.2 नर्मालिटी H2SO4. हामीले टर्म मात्र चेन्ज गरे हो. मोलारिटी 0.1 मोलार भनेको कति नर्मालिटी हो भनेर. अर्को एउटा क्वेशन हेरौँ. क्यालकुलेट द मोलारिटी अफ 0.2 n NaOH. ओके, यहाँनिर हामीलाई मोलारिटी क्यालकुलेट गर्नु छ. हामीलाई थाहा छ नर्मालिटी इक्वल्स टु मन. मन भनेको याम इन्टु यान. यस, नर्मालिटी हामीलाई गिभन छ 0.2 एन्ड मोलारिटी कति छ? मोलारिटी क्यालकुलेट गर्नु छ. यान भ्यालेन्सी फ्याक्टर फर NaOH इज 1. OH कतिवटा छ? एउटा. एसिडिटी 1. सो याम इक्वल्स टु कति आयो त? 0.2 याम. अघि मैले के भने चाहिँ नर्मालिटी र मोलारिटी सेम हुन सक्छ. नर्मालिटी नि कति छ? 0.2. मोलारिटी पनि के छ? 0.2. यो चाहिँ मोनो एसिडिक मोनो बेसिकहरूको लागि, एसिड बेसहरूको लागि हुन्छ, र डाइबेसिक ट्राइबेसिकको लागि चाहिँ डिफ्रेन्ट हुन्छ. ओके, रिलेसन बिट्विन नर्मालिटी एन्ड मोलारिटीबाट हामी नर्मालिटी एन्ड मोलारिटी दुईटै क्यालकुलेट गर्न सक्छौँ. त्यसको लागि हामीले एन फ्याक्टर, भ्यालेन्सी फ्याक्टर चाहिँ थाहा पाउनु पर्यो. ओके, अब नर्मालिटीको इक्वेसन्सहरूलाई चाहिँ भेरी इम्पोर्टेन्ट छ. नर्मालिटी इक्वेसन्सहरूलाई हेरौँ. इक्वेसन. ओके, इक्वेसन भनेपछि यहाँनिर नर्मालिटी कन्सन्ट्रेसन दिँदाखेरि चाहिँ एसिड्सहरू, बेसहरू, हैन, एसिड अथवा एसिड बेस न्युट्रलाइजेसन रियाक्सन्सहरू, रिजल्टिङ सोल्युसनहरू, टोटल कन्सन्ट्रेसनहरू चाहिँ हामीलाई सोधिरहेको हुन्छ. त्यसको लागि हामी डिफ्रेन्ट इक्वेसन्सहरू हेर्छौँ. फर्स्टमा मैले एउटा यहाँनिर लेखेँ
एसिड लेखेँ ओके यो ए भन्ने एउटा एसिड छ बी भन्ने एसिडसँग यो के गर्यो त रियाक्सन गर्यो ओके एड भयो यो एसिड एसिड के भयो त एड भयो र यसबाट भन्ने टोटल एसिडको कन्सन्ट्रेसन ए प्लस बी भयो यहाँनिरको कन्सन्ट्रेसन ओके यसलाई मैले यो एसिडको कन्सन्ट्रेसन नम्बर अफ ग्राम इक्विभ्यालेन्ट यसको ग्राम इक्विभ्यालेन्ट प्लस यसको ग्राम इक्विभ्यालेन्ट इक्वल्स के हुन्छ ए प्लस बी को ग्राम इक्विभ्यालेन्ट हुन्छ ओके न अब यहाँनिर मैले एउटा टर्म लेख्छु n1 v1 ओके र यहाँनिर लेख्छु मैले n2 v2 दिस इज नट अ बेस दिस इज बी है ए र बी है एसिड एसिड यो बोथ के छ यानी एसिड छ यो पनि के छ त एसिड छ भनेपछि एसिडमा H प्लस छ अर्को एसिडमा नि H प्लस छ H प्लस को कन्सन्ट्रेसन जोडेर टोटल कन्सन्ट्रेसन आउँछ ओके र यहाँनिर n1 v1 लाई टर्मलाई मैले यहाँ एक्सप्रेस गरेँ यसलाई n2 v2 र यसलाई चाहिँ अब दुईटा मिक्स गरेपछि यसलाई लेखेँ मैले nm vm ओके सो यसबाट हाम्रो इक्वेसन्स भन्यो nm vm इक्वल्स टु n1 v1 प्लस n2 v2 यदि दुईवटै अथवा तीनवटा पनि आउन सक्छ चारवटा पनि आउन सक्छ सेम छ एसिड सबै के छ त एसिड छ अनि सबै एसिड्सहरू चाहिँ जस्तै HCl हुन सक्छ एउटा HCl एउटा HNO3 अर्को H2SO4 डिफरेन्ट एसिड पनि हुन सक्छ ओके सेम एसिड पनि हुन सक्छ डिफरेन्ट एसिड पनि हुन सक्छ त्यस्तै गरी बेसको लागि सेम बेस हुन सक्छ NaOH त्यस्तै गरेर NaOH क्याल्सियम हाइड्रोक्साइड CaOH म्याग्नेसियम हाइड्रोक्साइडहरू मिक्स भएको नि हुन सक्छ त्यतिखेर आउने कन्सन्ट्रेसन भनेको OH माइनसको कन्सन्ट्रेसन एसिडको लागि आउने भने टोटल कन्सन्ट्रेसन H प्लसको कन्सन्ट्रेसन सो यो इक्वेसन युज गर्यौँ र यो इक्वेसनलाई म भेरिफाई पनि गर्छु कसरी यो इक्वेसन्स ठिक छ भनेर र त्योभन्दा अगाडि यहाँनिर Vm भन्ने चाहिँ Vm भनेको भोल्युम अफ मिक्सर हो यो दुईवटा भोल्युम मिक्स गरेपछि त यहाँ यसको भोल्युम त बढ्ने भयो नि यसको भोल्युम के हुने भयो बढ्ने भयो सो Vm भनेको Vm इक्वल्स टु v1 प्लस v2 ओके अब यहाँनिर n1 v1 र n2 v2 लाई एकचोटि फेरि हेरौँ मैले यो n1 v1 लाई अलिकति यहाँनिर एक्सप्लेन गरेँ सो नर्मालिटीको फर्मुला हामीलाई थाहा भइसक्यो वेट इन ग्राम ओके वेट इन ग्राम डिभाइड बाई इक्विभ्यालेन्ट वेट इन्टु भोल्युम अफ सल्युसन इन लिटर अथवा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट डिभाइडेड बाई नम्बर अफ ग्राम इक्विभ्यालेन्ट डिभाइड बाई भोल्युम अफ सोल्युसन यसलाई मैले v1 माने किनकि n1 हो त्यही भएर v1 माने इन्टु यहाँनिर v1 छँदैछ यस यो v1 के भयो त काट्यो प्लस यो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट मात्र बाँकी भयो यो भोल्युम के भयो त काट्यो कट भयो सो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ ए भयो यस यो त्यस्तै गरी यसको लागि पनि के आउँछ यसरी नै हामी क्याल्कुलेट गर्छौँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ बी इक्वल्स टु नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ ए प्लस बी हामीले यहाँनिर nm राख्यो भने यहाँनिर हाम्रो के आउँछ मिक्सरको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट आउँछ सपोज यो 1 छ भने कति आउँछ 2 आउँछ भेरी सिम्पल सो यसरी चाहिँ हाम्रो n1 v1 भनेको बुझ्नु पर्यो n1 v1 भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हो यो कहाँबाट आयो यो भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हो ओके अब एउटा क्वेसन हेरौँ योसँग रिलेटेड एउटा क्वेसन हेरौँ है त ओके हामीसँग क्वेसन छ 10 cc अफ n/2 HCl 10 cc अफ n/2 HCl एसिड छ 30 cc अफ n/10 HNO3 60 cc अफ n/5 H2SO4 आर मिक्स गर्यो सबै एसिड छ र एसिड छ तर एसिडहरू के छ सबै डिफरेन्ट छ अब यसको क्याल्कुलेट द नर्मालिटी अफ मिक्सर भनेको छ अब यो नर्मालिटी क्याल्कुलेट गर्नु पर्यो मिक्सरको र यो क्वेसन्स इन्ट्रान्स र क्लास 12 को बोर्ड एक्जाममा पनि धेरै इम्पोर्टेन्ट छ र यसलाई अब हामी सल्भ गर्छौँ सो मिक्सर सबै एसिड छ अथवा सबै बेस छ भने हामीले इक्वेसन युज गर्छौँ nm vm इक्वल्स टु n1 v1 प्लस n2 v2 प्लस कतिवटा छ यहाँनिर तीनटा छ सो n3 v3 ओके र भोल्युम सबैको के हुनुपर्छ एउटै युनिटमा हुनुपर्छ मिलिलिटर छ अथवा लिटर छ सो सबै मिलिलिटरमा छ मिलिलिटरमै राखौँ नर्मालिटी अफ मिक्सर वी हेभ टु क्याल्कुलेट भोल्युम अफ मिक्सर 10 cc 30 40 भयो र यो 60 गर्दा कति भयो त 100 cc भयो ओके 100 भयो र n1 छ हामीसँग n1 छ 1/2 इन्टु भोल्युम छ 10 प्लस n2 छ हामीसँग 1/10
10 भोल्युम छ 30 प्लस N3 छ हामीसँग 1/5 भोल्युम छ 60 so we can calculate here Nm into 100 equals to 2 5 yes 5 10 3 3 5 12 छ 12 yes Nm equals to कति आउँछ हामीसँग 20 divided by 100 यो भनेको कति आउँछ हामीसँग 0.2 नर्मालिटी यस यो कन्सन्ट्रेसन सबै जोडेपछि के आउँदा रहेछ त 0.2 नर्मालिटी तर हामीले यो कन्सन्ट्रेसन र यो कन्सन्ट्रेसन नर्मालिटी जोडेर हाम्रो एन्सर आउँदैन रङ हुन्छ किनकि भोल्युम डिफरेन्ट छ भोल्युम डिफरेन्ट भएपछि कन्सन्ट्रेसन पनि के हुन्छ त डिफरेन्स हुन्छ त्यही भएर कन्सन्ट्रेसन एड गर्न मिल्दैन भोल्युमको पनि यहाँ के हुन्छ रिलेसन हुन्छ सो हाम्रो मिक्सरको कन्सन्ट्रेसन बढ्यो सबै एसिड थियो त्यही भएर टोटल कन्सन्ट्रेसन के भयो त 0.2 नर्मालिटी आयो ओके यसरी हामी मिक्सरको लागि गर्छौँ अब हेरौँ अब एसिड बेस आयो भने रिजल्टिङ सोलुसन हेर्नु पर्यो एकदम धेरै इम्पोर्टेन्ट क्वेसन्स हो यो ओके एकदम धेरै इम्पोर्टेन्ट छ अब एसिड बेस आयो भने एसिड आयो बेस आयो भने त हामीले थाहा पायौँ तर अब एसिड र बेस मिक्स गर्यो भने एसिड र बेस मिक्स गर्दा के हुन्छ कन्सन्ट्रेसन रिजल्टिङ हुन्छ जस्तै एसिड HCl छ बेस NaOH छ HCl ले NaOH को H+ र OH- मिलेर के भन्नु वाटर बनाउँछ साल्ट बनाउँछ न्यूट्रल हुन्छ ओके यदि एसिड र बेसको ग्राम इक्विभ्यालेन्ट बराबर छ भने न्यूट्रल हुन्छ तर एसिडको ग्राम इक्विभ्यालेन्ट अथवा बेसको ग्राम इक्विभ्यालेन्ट डिफरेन्ट छ भने त्यतिखेर के हुन्छ सोलुसन एसिडिक अथवा बेसिक हुन्छ सो लेखौँ इक्वेसन अर्को छ NMBM मिक्सरै हो तर एसिड र बेस छ मैले माने एउटा NaBA माइनस NbVb ओके मैले यसलाई एसिड माने सो NaBA लेखेँ यसलाई माने बेस यसमा अब दुईटा कन्डिसन हुन्छ ओके कन्डिसन तीनटा हुन्छ तर हामी तीनवटै कन्डिसनलाई नै एक्सप्लेन गरौँला र यहाँनिर NaVA को ठाउँमा NbVb पनि राख्न मिल्छ ओके मैले एसिड राखेँ यसमा बेस पनि राख्न मिल्छ र मैले यहाँनिर सपोज गरेँ NaVA इज ग्रेटर देन NbVb NbVb भन्दा धेरै छ भने एसिडको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बेसको भन्दा धेरै छ भने रिजल्टिङ सोलुसन के हुन्छ रिजल्टिङ सोलुसन इज एसिडिक र जुन आएको हुन्छ नि कन्सन्ट्रेसन यहाँबाट पोजिटिभ आउँछ यदि एसिडलाई हामीले अगाडि राख्यौँ भने भ्यालु पोजिटिभ आउँछ र रिजल्टिङ सोलुसन एसिडिक भन्नुको मिनिङ त्यहाँनिर H+ को कन्सन्ट्रेसन आउने हो ओके योसँग दुईवटा H+ छ योसँग एउटा मात्र OH- छ यसले एउटाले एउटालाई चाहिँ न्युट्रलाइज गरे एउटा बाँकी हुन्छ त्यसरी यहाँनिर हाम्रो के आउँछ पोजिटिभ आउँछ सो NaVA चाहिँ ग्रेटर छ NbVb भन्दा त्यो हुँदाखेरि हाम्रो सोलुसन हुन्छ एसिडिक यदि NaVA इज लेस देन NbVb छ भने रिजल्टिङ सोलुसन के हुने भयो त रिजल्टिङ सोलुसन इज बेसिक रिजल्टिङ सोलुसन के हुने भयो त बेसिक भनेको आएको जुन कन्सन्ट्रेसन छ नि त्यो कसको कन्सन्ट्रेसन हुन्छ त OH को हुन्छ यदि एसिडिक छ भने NM को भ्यालु आछ भने त्यो के हुन्छ H+ को कन्सन्ट्रेसन हुन्छ ठीक छ क्लियर छ यो भयो एसिड बेस आउँदाखेरि एउटा क्वेशन हेरौँ यसमा ओके क्वेशन छ हामीसँग क्याल्कुलेट द रिजल्टिङ नर्मालिटी अफ अ सोलुसन प्रिपेयर by mixing 20 ml of 0.8 molar छ नट नर्मालिटी छैन मोलारिटी छ ओके र यहाँनिर 25 ml of 0.4 molar H2SO छ र यसको लागि हामीले के गर्नु पर्यो फर्स्टमा हामीले हेर्नु पर्यो दुईटालाई नर्मालिटीमा कन्भर्ट गर्नु पर्यो ओके र यसलाई हामीले मानौँ Na एसिडको लागि हेरौँ पहिला एसिडको कन्सन्ट्रेसन छ 0.4 तर केमा छ 0.4 के छ मोलारिटी छ सो नर्मालिटी भने के हुन्छ त मोलारिटी इन्टु नर्मालिटी भ्यालेन्सी फ्याक्टर H2SO4 को लागि भ्यालेन्सी फ्याक्टर 2 कति आयो त 0.8 कति आउँछ 0.8 नर्मालिटी र NB हेरौँ NB कति छ हामीसँग 0.8 मोलारिटी छ NaOH को लागि 0.8 र मोलारिटी र नर्मालिटी के हुन्छ सेम हुन्छ किनकि यो मोनो एसिडिक बेस हो यसको एसिडिटी के छ 1 छ 1 भएपछि n को भ्यालु n फ्याक्टर के छ 1 छ भनेपछि सेम हुन्छ ओके 0.8 n र VA कति छ भोल्युम अफ एसिड 25 ml छ
एन्ड भोल्युम अफ पेस्ट कति छ 20 ml छ। ओके हामीलाई थाहा भइसकेको छ कन्सन्ट्रेसन कसको धेरै छ NaVA 0.8 × 25 गर्दाखेरि र 0.8 × 20 गर्दाखेरि यसको भ्यालु धेरै हुन्छ। त्यही भएर यहाँनिर सोलुसन एसिडिक हामीले थाहा पाइसकेका छौँ। तर हामी इक्वेसन क्याल्कुलेट गरेर निकाल्यौँ। ओके सो हामीसँग NaM फर्मुला छ NaVm = 0. ओके NaVA - NbVb okay NaVA - NbVb then normality of mixture we have to calculate here normality of mixture चाहिँ हामीलाई निकाल्नु छ र Vm भोल्युम भनेको टोटल कति भयो 45 ml यस र यहाँ कति छ 0.8 × 25 - 0.8 × 20 यस यसलाई हामी क्याल्कुलेट गर्न सक्छौँ। यो क्याल्कुलेट गर्दाखेरि हाम्रो कति आउँछ NaM = 0.8 × 25 0.8 × 25 गर्दाखेरि कति आयो हाम्रो 2.0 ओके माइनस 0.8 × 20 गर्दाखेरि 1.6 डिवाइडेड बाइ कति छ 45 यस देन यहाँ कति आयो 0.4 डिवाइड बाइ 45 0.089 नर्मालिटी। सो यसरी हामी क्याल्कुलेट गर्न सक्छौँ यो मिक्सरको लागि। एन्ड यो मिक्सरको लागि कन्सन्ट्रेसन के भयो H+ को कन्सन्ट्रेसन किनकि सोल्युसन इज एसिडिक NaVA इज ग्रेटर देन NbVb सो सोल्युसन इज एसिडिक सोल्युसन के हुन्छ एसिडिक र कन्सन्ट्रेसन जो नर्मालिटी आछ कसको हुन्छ एसिडको हुन्छ भन्नुको मिनिङ H+ को कन्सन्ट्रेसन हुन्छ। ओके